दर्शक बिन फैसला चित्त नबुझेपछि फैसला विरुद्ध पलसाले उच्च अदालतमा पुनरावेदन दिने बललाई सजायको मुद्दा दर्ता भएपछि वकिलले गरे यस्तो खुलासा। यस बारे पूरा जानकारी पलसाले दिए वकिललाई यस्तो बयान सुन्दा सबै छक्क। दर्शक बिन निकै महत्त्वपूर्ण फलो अप रिपोर्ट का साथ उपस्थित भएका छौं। कृपया भिडियोलाई अन्तिम सम्म हेर्नु होला, साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला। आउनुहोस् दर्शक बिन आजको प्रसंग तर्फ लागौं। दर्शक बिन अभिनेता पलसाले उच्च अदालत पोखरामा पुनरावेदन गर्ने भएका छन्। बाल यौन दुरुपयोगको मुद्दामा 2 वर्ष 6 महिना कैद सजाय तोकिएपछि पुनरावेदनको जारी दर्ता गर्ने तयारीमा आफूहरू रहेको पलसाका वकिल कमल मोहन वाग्लेले बताए। नाबालिका माथि बलात्कारको मुद्दामा मंगलबार नवलपुर जिल्ला अदालतले पलसालाई सफाई दिए पनि बाल यौन दुरुपयोगको मुद्दामा 2 वर्ष 6 महिना कैद 25,000 जरिमाना र 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला सुनाएको थियो। उक्त फैसलामा आफूहरू सन्तुष्टि नरहेको पलका वकिल कमल मोहन वाग्लेले बताउँदै आफूहरू फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन दिने बताएका हुन्। कुनै पनि मिश्र प्रमाणले कसुर प्रमाणित हुँदैन, त्यसैले यो फैसला नितान्त गलत छ। वाग्लेले भने हामी उच्च अदालत जान्छौ, त्यस्तै उनले उच्च अदालतबाट न्याय पाउने आशावादी रहेको बताए। पीडित भने कि नाबालिकाले पनि आफूमाथि यौन हिंसा नभएको भन्दा भन्दै अदालतले गरेको फैसला निजको छविमा दाग लाग्ने अवस्था आएको पनि उनले बताए। तनहुँ जिल्ला अदालतमा चलिरहेको पल विरुद्धको यस्तै प्रकृतिको अर्को मुद्दाको पेशी आगामी असोज 2 गते तोकिएको छ। दर्शक बिना आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।